दर्शकबिन नमस्कार। हरेक दिन यसै समय बिटीबाट प्रसारण हुने कार्यक्रम आजको बसमा यहाँलाई स्वागत छ। म प्रस्तुता कृतबहादुर विष्ट। हामीले यस कार्यक्रममा विभिन्न अतिथिहरूलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेर विभिन्न विषयमा छलफल, कुराकानी र बहस गर्ने गर्छौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ सुदूरपश्चिम वादी उत्थान समितिकी सुदूरपश्चिम अध्यक्ष रमा वादीलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँसँग वादी समुदायका समस्याहरू के छन् र वादी समुदायलाई राज्य पक्षले कुन रूपमा हेरेको छ र राज्य पक्षले वादी समुदायका हकहितका पक्षमा गम्भीरता अपनाएको छ कि छैन, यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला सुदूरपश्चिम कि अध्यक्ष रमा वादीलाई कार्यक्रम आजको बसमा स्वागत छ। धन्यवाद, नमस्कार। यहाँ चाहिँ वादी समुदायको आन्दोलनमा सक्रिय एउटा महिला पनि हुनुहुन्छ र वादी समुदायको हकितमा आवाज उठाएर अगाडि बढिराख्नु भएको छ। के छन् वादी समुदायका खास समस्या चाहिँ के छन्? वादी समुदायका समस्या भनेको म थोरै मैले 2064 आन्दोलनबाटै भन्न चाहे। 2064 पुस 48 दिनको आन्दोलन हामी काठमाडौँमा गऱ्यौँ। वादी समुदाय हिजो कुना कोप्चामा अनि गाउँतिर बसेर मागेर खाने, सोल्पा चिलिम बनाउने, नाचेर खाने, हिजो त्यस्तै जीविकापार्जन भयो भने अब हामीले वादी समुदायले पनि यस्तो घुमन्ते मागन्ते हुन हुँदैन। हाम्रो आफ्नो अधिकारको लागि एकजुट चाहिँ हुनैपर्छ भन्ने हामीहरूको एउटा प्लान गरेर हामीले 2064 आन्दोलन 48 दिनसम्म काठमाडौँ केन्द्रीय यहाँले आन्दोलन गर्नु आन्दोलन गऱ्यौँ। गरिसकेपछि अहिले पनि हामीले 2064 पुस 2065 पुस 23 गते मन्त्रीले गरे निर्णय पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। जम्मा एउटा दुईवटा बुदाहरू कार्यान्वयन भए, धेरै बुदाहरू नि कार्यान्वयन हुन बाँकी छ। जस्तै 2064 सालमा जुन यहाँले एकदमै ठुलो आन्दोलन 48 दिन आन्दोलन गर्नुभयो र त्यतिखेर जुन यहाँले उठान गरिहाल्नुभयो, त्यतिखेर भएका सम्झौताहरू पनि अहिलेसम्म सरकारले कार्यान्वयन गरेको छैन भन्दै हुनुहुन्छ। के कस्ता खालका सम्झौता त्यतिखेर भएको थियो र के चाहिँ कार्यान्वयन भएको छ? अनि पहिलो नम्बरको सम्झौता आमाको नामबाट नागरिकता पाउनुपर्छ भनेर हामीले सबभन्दा पहिला हाम्रो वादी समुदायले आन्दोलन पहिलो प्रस्ताव भनेको वादीले राखेको त्यो प्रस्ताव हो। किनभने 2065-64 हामीले आन्दोलन गरिसकेपछि 65 मन्त्री क्याबिनेटमा हामीले बैठकमै छलफल गरेर आमाको नामबाट नागरिकता पाउनुपर्छ, किनभने आमा भोलि बुवा बिते पनि कोही श्रीमानले छोडेर जान्छ, आमा हुँदा पनि आमाबाट नागरिकता पाउनुपर्छ भन्ने एउटा माग हामी वादी समुदायको माग हो। तर देशभरिका महिलाहरूले पाए त्यो म खुसी छु, किनभने एउटा वादी महिलाहरूको मात्र समस्या नभए हुनाले। भनेपछि यहाँहरूले उठान गर्नुभएको आन्दोलन जुन महिलाको नामबाट नागरिकता पाउने जुन यहाँको मूल एजेन्डा थियो त्यो पुरा भयो अहिले देशमा? त्यो पुरा भएको छ। अनि एउटा कुरा, दोस्रो कुरा, यो सहरी विकास जो एउटा जनता आवाज कार्यक्रम एउटा वादी समुदायलाई घर बनाइदिने भन्ने जो सहरी विकासबाट त्यो एउटा कार्यान्वयन लागू भएको थियो, त्यो कार्यान्वयन हामी वादी समुदायमा पुरा भएको छैन। किनभने हुने खानेलाई अन्त वादी समुदायमा मैले थोरै के बोल्न चाहेँ भनेपछि, अनि जो राम्रो छ त्यसलाई मेकअपको जरुरी हुँदैन, जुन नराम्रो छ उसलाई मेकअपको जरुरी हुन्छ भन्नको कारण मैले कहाँ जोड्न खोजेँ भने, जसको जग्गा छ अनि उनको जग्गा जिमी घर बास छ उनीहरूलाई अझ सरकारले थप कार्यक्रम दिएर उसलाई दिएर उसको अझ झन् थप कार्यक्रम पायो भनेपछि केही नहुने वादी समुदायलाई चाहिँ जुन जनता आवास कार्यक्रमले समेटेन, त्यो जनता आवास कार्यक्रमले समेटेन र अहिले पनि त्यस्ता पीडित जो एकल महिला हुन्, जो बुढापाका हुन् दिदीबहिनीहरू, जो अर्का सहारामा बस्ने दिदीबहिनीहरू, अहिले पनि तिनवटा सेक्टर, एउटा इन्डिया गरम लेबरी काम गरी खाने, एउटा यहीँ गिटी बालुवा चाल्ने, एउटा गाउँमा गएर अहिले पनि मागेर खाने समस्या यथावत नै छ। वादी समुदायको समस्या भने जिउको त्यौँ छ, किनभने सरकारले जुन वादी समुदाय पीडित छन्, वादीभित्र पनि जुन एकदम निम्न वर्गका छन्, जो पाउनै पर्ने मागेर खानुपर्ने अवस्थाका मान्छेलाई, त्यस्तालाई जनता आवाज कार्यक्रम लागू हुनुपर्थ्यो र त्यस्तोलाई अब त्यस्ता मान्छे अहिले नि जङ्गलका कुना कोप्चामा, खोलाका किनारमा, रोड किनारमा बसेका छन्, त्यो ठाउँमा सरकारले त्यो ठाउँमा लगनी नलाउने गरे,
त्यो ठाउँमा सरकारले लगाएपछि त्यो पैसा खडा जान्छ भनेर पनि त्यस्ता मान्छेहरू वञ्चितको वञ्चितै भइरहेछन्। जुन ठाउँमा नम्बरी जग्गा छ, जुन ठाउँमा अलि पहुँचवाला छन्, जुन ठाउँमा पढे लेखेका छन्, अलि बुद्धिमानी छन्, उनीहरूलाई त्यो कार्यक्रम थप्ने भनेपछि सबै वादी समुदायको हक र हितको लागि जुन यहाँले 2064 सालमा आन्दोलन गर्नुभयो, सरकारसँग सम्झौता पनि भयो र वादी समुदायलाई आउने सेवा सुविधाहरू फेरि त्यही पहुँचको भरमा मात्रै त्यसो भए कार्यान्वयन गरिरहेछ भएको छैन। अनि मैले के भन्न चाहन्छु भने हामीले योभन्दा अगाडि पनि सहरी विकासमा हामीले त्यो लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बल्चोरकै वादी समुदायको कुरा गर्नुपर्दा 162 घरदुरी छ। त्यो 162 घरदुरीमा माथि निर्देशिकामा र त्यो उसमा सहरी विकासको अनुसूची फारममा के छ भने बिजुलीको बिल तिरेको कागत र खानेपानीको बिल तिरेको अहिले नि बसेका भए पनि तर सरकारलाई कर तिरेको कुनै प्रमाण अनि बिजुली अहिले सरकारले हामीलाई काठमाडौँमा राधा ग्याउँलीको पालामा बिजुली हामीलाई उपलब्धि भएको छ। सरकारले बिजुली लगाइदिएछ भनेपछि त्यहाँ बिजुली लागेछ, खानेपानी धारा छ, धेरै संरचना बनिसकेको अवस्थामा ल त्यस्ता पानी खाएको बिलहरू बिजुलीको बिल छ भने त्यस्तो फारम भरेर नागरिकताको फोटोकपी त्यो मिलाएर फाइलिङ गराएर त्यो सहरी विकासमा बुझाएपछि घर बनाउने प्रविधि छ भन्ने कुरा हामीले नीति नियम बुझेको कारणले गर्दा त्यत्रो फाइलिङ बनाएर 162 घरदुरीको फाइल बनाएर धनगढी सहरी विकासमा बुझायौँ, अहिले जिउको त्यो छ, त्यो फाइल अहिले डस्टबिनमा परेको छ। भनेपछि जस्तै यहाँले बल्चोरको कुरा पनि उठान गर्नुभयो, कहिलेकै बल्चोरको 162 घर परिवारमा यहाँहरू बसिराख्नु भएको छ, त्यो बल्चोरमा चाहिँ खास समस्या के छन् वादी समुदायका? त्यही बल्चोरकै कुरा गर्ने हो भने पनि सबभन्दा पहिला हामीलाई बसोबासको समस्या छ। हामी रोडको किनारमा, किन उता सिँचाइले काटेको छ, यता रोडले काटेको छ, बिचमा थोरै टुक्रा छ, त्यो टुक्रामा हामीलाई पुगिहाल्छ। 162 घरदुरी बसेका छौँ हामी 2064 आन्दोलन गरिसकेपछि अनि 2064 माघ 26 गते त्यो ठाउँमा हामी बस्यौँ। त्यो बसिसकेपछि 64 सालदेखि तपाईँ त्यहाँ बल्चोरमा बस्दै आउनु भएको छ, बस्दै आएका छौँ र धेरै संरचना हाम्रो त्यहाँ बनेको छ, किन सार्वजनिक भवन बनाएको छ, बिजुली बनिएको छ, धारा बनेको छ, अनि धेरै हामी पुरानो हाम्रो संरचना गर्दै लगनी लगाएको आफ्नो बसेको ठाउँ हो, कसलाई छोड्ने रहर लाग्दैन। त्यो कारणले गर्दा हाम्रो माग भने के छ भने जुन ठाउँमा बसेका छौँ त्यही ठाउँमा भूमि स्वामित्व लागू हुनुपर्छ। भनेपछि त्यहाँ जुन बल्चोरमा जो यहाँहरू 162 घर परिवार बसिराख्नु भएको छ, त्यहाँ यहाँहरूको जग्गाको पूर्जा छ कि छैन? छैन, छैन पूर्जा छ। त्यहाँनिर उतापट्टि थोरै भन्नुपर्छ, किन यस्तै लाइनमा त्यो उताको लाइनमा चौधरी बस्ती 103 घर चौधरीहरू हुनुहुन्छ, उहाँले 2 कट्टाको जमिन 2 कट्टाको दरले उहाँले लालपुच्छा पाइसक्नु भएको छ, तर यहाँहरू त्यही क्षेत्रमा बसेर पनि पाउनु भएको छ। हामी बसेसँगै जोडिएको छ, सँगै जोडिएको स्कुल एउटै छ, हाम्रो बालबालिका एउटै स्कुलमा पढिरहेका छन्, तर त्यहाँनिर चौधरी बस्तीले लालपुर्जा पाउँदा वादी समुदायले लालपुर्जा नपाएको अवस्था, चिसापानी ऐलानी हो, लम्की ऐलानी हो, त्यत्रा घर बनाएका छन्, पसल बनाएका छन् भने ती बल्चोरमा वादी समुदाय बसेको ठाउँमा मात्रै जङ्गल कसरी बन्यो त? किन वादीहरूलाई अहिले पनि हेर्ने दृष्टिकोण हिजो पनि जातीय हिसाबले हेरिन्थ्यो भने आज एउटा दलितको हिसाबले एउटा छुवाछुतको हिसाबले है वादी समुदायलाई हेर्ने जुन राज्यको दृष्टिकोण चाहिँ सही छैन। त्यसो भए जस्तै आज पनि यहाँले विभिन्न मागहरू ज्ञापन पत्र पनि बुझाउन यहाँहरू धनगढी आउनु भयो, जस्तै के विषयमा यहाँहरूले माग राख्नुभयो आज चाहिँ? हाम्रो विषय हामी यहाँभन्दा अगाडि पनि काठमाडौँमा गएर अनि भूमि सुधार मन्त्रालयमा जुन मन्त्री आज आउनु भएको छ उहाँ मन्त्रीसँग पनि मैले 2 चोटि मैले ज्ञापन पत्र बुझाइसकेको अवस्था छ, नगरपालिकाबाट सिफारे, तर स्थानीय सरकार हाम्रोहरूलाई म धन्यवाद दिन चाहन्छु किनभने स्थानीय सरकार धेरै सकारात्मक हुनुहुन्छ, लम्कीचुवा नगरपालिका हाम्रो लागि पोजिटिभ हुनुहुन्छ। लम्कीचुवा नगरपालिकाले धेरै सहयोग गरिरहेको छ, लम्कीचुवा नगरपालिका यहाँका समस्या समाधान गर्नुपर्छ भन्नेमा स्थानीय तह लागेको छ। लम्कीचुवा नगरपालिका भित्र बसेका वादी समुदायलाई एकदम यी वादीहरूलाई पनि एउटा भोटर मात्रै नभएर यिनीहरूलाई पनि हामी बस्ने स्थानको लागि ग्यारेन्टी हुनुपर्छ भनेर मेयर साहब मान्यज्यूहरू लागि पर्नु भएको छ, उहाँहरूले एकदम हाम्रो लागि अहिले पनि मान्यज्यूले ल्याएर भेट गराइदिनु भयो, हाम्रो रतन थापा हुनुहुन्छ नि हाम्रो 2 नम्बर क्षेत्रको, उहाँले भेट उहाँकै मार्फत हामीले भेट्न पायौँ र ज्ञापन पत्र दिन पायौँ किनभने हाम्रो सुनवाई आज पनि भूमि सुधार मन्त्रीलाई बुझाउनु भयो, ज्ञापन पत्र बुझायौँ,
किनभने अहिले लम्किसुवा नगरपालिकाको मान्यज्यूहरू मन्त्रीज्यू यो नगरपालिका मेयर साहबहरू एकदम सकारात्मक हुनुहुन्छ तर यहाँ मात्रै नलाग्ने भनेपछि प्रदेश सरकार र हाम्रो केन्द्रीय सरकार चाहिँ एकदम सकारात्मक स्थानीय सरकार सकारात्मक छ प्रदेश केन्द्रबाट हामीले सुविधा पाएको छैनौँ केन्द्रीय सरकारले यहाँका सरकारबाट हामीले सुविधा पाएको छैनौँ मेरो माग कहाँनिर हो भने अब स्थानीय सरकारले गरेका सहमति स्थानीय सरकारले गरेका कुरा जस्तो केन्द्रकाले त बुझ्दैनन् जुन स्थानीय सरकारका स्थानीय तहका मान्यज्यूलाई मन्त्रीज्यूलाई हाम्रो बारेमा थाहा होला उत्तिको केन्द्रका मन्त्रीज्यूहरूलाई मान्यज्यूहरूलाई थाहा हुँदैन किनभने केन्द्र स्थानीय तहका मान्यज्यूले मन्त्रीज्यूले भनेका कुरालाई केन्द्रीय सरकारले त सम्बोधन गर्नै पर्छ भन्ने लाग्छ मलाई किनभने अब केन्द्र हाम्रो यो स्थानीय म बसिरहेछौँ हामीले गरेका सिफारिस हामीले गरेका माग त नजायज जस्तो त लाग्दैन किन हाम्रो जा उहाँहरूले पनि बोलिदिनु भएको हुन्छ बाध्य समुदाय पनि पाउनुपर्छ यिनीहरूको अधिकारलाई पनि सुरक्षित हुनुपर्छ भन्ने खास तपाईँहरूले जस्तै 2064 सालदेखि त आन्दोलन गर्नुभयो अहिले पनि एक हिसाबले यहाँहरू आफ्ना हक हितका विषयमा आन्दोलनमै हुनुहुन्छ खास अब यहाँका मागहरू चाहिँ के र अब सरकारले के चाहिँ गरिदिनु पर्ने हो यहाँहरूका हकितको लागि चाहिँ सबभन्दा म के भन्न चाहन्छु भने लम्किचुवा नगरपालिकाको लागि किन हामी रोडमा बसिरहेका छौँ लम्किचुवा नगरपालिकाको लागि छिटोभन्दा छिटो हामीलाई बसोबास जग्गाको लाल पूर्जा चाहियो पहिलो चरणमा र यहाँलाई घर बनाइदिनु पर्यो लाल पूर्जाभन्दा पहिला हामीले त्यहाँ घर बनाउने नगरपालिकाले 20 लाख रुपियाँ छुट्याएको छ त्यो पैसा हामीले त्यहाँ सदुपयोग गर्न दिनु पर्यो नगरपालिकाले घर बनाउने भनेर छुट्याइदिनु भएको छ तर के कार्यान्वयन मनबाट हामीलाई घर नबनाउने भनेर मनबाट हामीलाई अनुमति आएको छैन दुईचोटि तिनचोटि हामीले उहाँहरूलाई ज्ञापन पत्र दिँदा पनि सिफारिस दिँदा पनि नगरपालिका बगत नगरपालिकाबाट हामीले सिफारिस दिँदा पनि उहाँले स्वीकृति गर्नुभएको छ के भन्छ वन कार्यालय सम्बन्धित निकाय चाहिँ बाटोमा हुँदैन रोडमा हो जङ्गल हो अनि तपाईँहरूलाई चाहिँ अनि कोही खोलाको किनारतिर अब कहीँ बोर्डरतिर अब हामी अन्त जग्गा खोजेर राख्छौँ भन्ने कुरा भएको छ हामी अन्त हामी घाँटी काटे पनि जान्नौँ तपाईँहरूको यतिखेरको पहिलो माग भनेको बलचौरमा नै यहाँहरूले स्थापित हुनु पर्यो हाम्रो घर व्यवस्था हाम्रो घर बनाइदिने घर आवाज कार्यक्रम लागू हुनु पर्यो लाल पूर्जाको कुरा पछि छ हामी अहिले 11-12 वर्ष भइसक्यो त्यहाँ हाम्रो घर बनाउने कुरा कार्यक्रम लागू हुनु पर्यो दोस्रो कुरा एउटा स्विलेनको संस्थाले 20 लाख रुपियाँ नगरपालिकाले छुट्याएको छ भने अनि स्विलेनको संस्थासँग मैले कोर्डिनेसन गरेर उहाँहरू स्विलेनकै विदेशीहरूलाई बोलाएर मलाई धनगढीमा ल्याएर दीर्घ सोडारी मन्त्रीज्यू हुने बेला उहाँको पालामा समाज विकास मन्त्रालयमा ल्याएर उहाँसँग भेटघाट गराएर विदेशीहरूलाई कोर्डिनेसन गराएर सम्झौता गराइसकेका छ गराएको अवस्था छ बनाउने भनेर त्यस्तो गरी नगरपालिका गएर पनि नगरपालिका मेयरसँग उपमेयरसँग बसेर ती विदेशसँग पनि कोर्डिनेसन गरिसकेका अवस्था छ उसले 11 करोड 34 लाख रुपियाँ बलचौरका बादी समुदायलाई लगनी हामी घर बनाइदिन्छौँ अनि अलि राम्रो खाले व्यवस्थित तरिकाले घर बनाइन्छ भनेर स्विलेनको संस्थाले भनिरहेको छ एग्रिमेन्ट गरिसकेका छ मसँग गरिसकेका छ तर यो सरकार नेपाल सरकारले गर्ने कुरा कोही विदेशी दाता आएर कोही विदेशी संस्थाले आएर उसले गरिदिन्छ भने नेपालको संस्थाले हामीलाई सहयोग गर्ने कि नगर्ने क्वेसन पहिलो नम्बर त्यहाँनिर छ किन सरकार भनेपछि नेपाल सरकारले त यहाँहरूका हकितका लागि यहाँहरूको सुरक्षित आवासका विषयमा त आवाज उठाउन सकेन अथवा काम गर्न सकेन तर विदेशी सहयोग पनि स्वीकार्य छैन त्यसो भए हो त्यो विदेशबाट पाउने स्वीकारलाई स्थानीय तहका सरकारले त स्वीकार गरेकै छन् तर केन्द्रीय सरकार चाहिँ जिम्मेवार भनेको छैन स्वीकृति आएको छैन यो केन्द्रीय सरकारबाट स्वीकृति आउनको लागि आज हामी 10 जना बादी समुदायका ग्रुप काठमाडौँ यो धनगढीमा आइपुग्यौँ धनगढी बिहान हामी 6 बजी आएको मान्छे खानै नखाएर आएर यहाँ आउँदा पनि हामीले कति घन्टा पर्खिनु पर्यो किन एउटा हामी त्यत्रो हलिएको ब्यानरमै लेखेको त्यहाँभित्र हेर्न पढ्न मैले देखेँ किनभने हलिए कमलरी भनेर त्यो ब्यानरमा उल्लेख भयो भने त्यसको ब्यानरको तल बादी समुदायलाई पनि व्यवस्था हुनुपर्छ भनेर 2 शब्द लेखिदिए भए त हामीलाई पनि खुसी मनाउँथ्यो त्यो कारणले गर्दा पनि हिजो पनि
ठुला बडाहरू राजा रजेउटाहरूले बाँधी समुदायको दिदीबहिनीहरूलाई शोषण गरेर आज यौन शोषणको शिकार बन्ने बाध्यता बनायो भने आज पनि अहिले पनि बाँधी समुदायलाई हेर्ने दृष्टिकोण यो सकारात्मक नभएर नकारात्मक छ। त्यो कारणले गर्दा अहिले सुदूरपश्चिमको नवई जिल्लाको एउटा हामीले सुदूरपश्चिमको सङ्गठन बनाएको छौँ हामीले, सुदूरपश्चिम वादी उत्थान समिति, हजुर, यसको यहाँ अध्यक्ष पनि हुनुहुन्छ। जस्तै यहाँले बलचौरमा समस्या छ भन्नुभयो, जस्तै सुदूरपश्चिममा हाम्रा 9 जिल्लाहरू रहेका छन्, यो 9 जिल्लाको वादी समुदायको अवस्था के छ, यहाँको बलचौरको जस्तै समस्या छ या के छ, यहाँ त्यो समितिको अध्यक्ष पनि हुनुहुन्छ, के चाहिँ समस्या देख्नु भएको छ? हाम्रो यो सुदूरपश्चिमको 9 जिल्लाको अहिले समिति भर्खरै यो पुसको यही पुसको 16 गठन भएको यही धनगढीमै, अनि यो निर्माण व्यवसाय सङ्घको हलमा प्रमुख अतिथि हाम्रो समाज विकास मन्त्रीज्यू आउनु भएको थियो, अनि भर्खरै गठन भएको छ, 4-5 महिना भयो भनौँ। अहिले हामीसँग कस्तो भने आर्थिक पनि नभएको कारणले गर्दा हामी एकदम दुःखी भएका छौँ, केही काम गर्न सकेका छैनौँ। अनि सुदूरपश्चिमको 9 जिल्लाको कुरा गर, तराईको जिल्लामा त यो हाल छ भने यहाँको भन्दा झन् भयावह वादी समुदायमा पहाड जिल्लामा छ। अहिले हामी बाटा ठाटा मान्छे, म पूर्व मान्ने, केही नभए पनि आन्दोलनमा 2064 आन्दोलनमा पुलिससँग लड्ने र चोट खाने मान्छे भनेपछि हाम्रो कुरा त यता सुनवाई हुँदैन भने बिचारा पहाडका विगत ठाउँमा दुर्गम क्षेत्रमा बसेका वादी समुदायको सवाल कस्तो होला भन्ने कुरा त मैले सहजै अनुमान लाउन सक्यो कि उहाँको अवस्था पनि एकदमै किन बजाङमा अहिले धेरै गाह्रो छ। अहिले एउटा रोजगारी नभएर पनि वादी समुदायको दिदीबहिनीहरू यति गाह्रो अवस्थामा पढाइबाट वञ्चित हुनुहुन्छ, उहाँहरू एउटा हातमुख जोड्ने गाह्रो छ उनीहरूको यति भनेपछि जुन आधारभूत हरेक मानवका आधारभूत आवश्यकता हुन्छन्, शिक्षा स्वास्थ्य सुरक्षा घाँसबास कबासका कुरा पनि वादी समुदायभित्र आधारभूत आवश्यकता पनि पुरा गर्न सकिया छैन। अहिले सबभन्दा पहिला म के भन्न चाहन्छु भने तराईका 2 जिल्ला छोडेर सुदूरपश्चिमका पहाडी इलाका 7 जिल्ला, कञ्चनपुर 8 भयो, 9 भयो, 7 जिल्लामा धेरै गाह्रो। किनभने मैले अनुभूति किन गरेको छु भने म यो राजनीति गर्दै गर्दा र वादी समुदायको अगुवाई गर्न अहिलेसम्म गर्ने 2064 नै आन्दोलनमा लागेर नै र वादी समुदायका सवाललाई बोल्ने जानेर पाउने झगडा गर्ने भएकै कारणले गर्दा म किन मैले अनुभूति किन गरेको छु भनेपछि मेरो दिमागमा अनुभूति के भएको छ भने यो तराईको जिल्लामा त हामीले एउटा बोल्दा हाम्रो कुरालाई लागु हुँदैन भने पहाडका दिदीबहिनीहरू त बिचरा बोल्न सक्दैनन्, उहाँहरू पढा लेखा पनि हुनुहुन्न, उहाँहरू अलि अगाडि गएर पनि बोल्न सक्नुहुन्न, त्यो कारणले गर्दा पहाडको जिल्लामा पनि धेरै गाह्रो छ। भनेपछि गाह्रो छ पहाडको जिल्लामा, जस्तै यहाँले भने जस्तै पहाड समुदायका अब वादी समुदायहरू बोल्न सक्दैनन्, उनीहरू राज्यको पहुँचमा सहजै पुग्न सक्दैनन्, तर यहाँले चाहिँ त्यसको नेतृत्व पनि यहाँहरूले गरिराख्नु भएको छ। अब यहाँले यहाँ एउटा नेतृत्वको हैसियतले पनि उनीहरूको उत्थानको लागि पनि यहाँको अभियान चाहिँ के हुन्छ अबका दिनमा चाहिँ? मैले यो समिति बनाउनको कारणै यही हो। मेरो उद्देश्य भनेको मेरो फरकै टाइपको उद्देश्य किन छ भने एउटा रमावादी मात्रै नभएर बलचौरको वादी मात्रै नभएर कञ्चनपुर मात्रै नभएर हामी सुदूरपश्चिममा 9 जिल्लाको एउटा वादी समुदायकै एउटा नेता भएको कारणले गर्दा मैले मेरो उद्देश्य के छ भने 9 जिल्लाको हाम्रो समिति गठन बनाएको छौँ, यो अब एक्लै गएर अलग अलग गएर हाम्रो वादी समुदायको सवाल सुनवाई हुने जस्तो लागेन मलाई, सुनवाई हुने नहुने भएको कारणले गर्दा अब सब वादीहरू एकजुट भएर काम गरिराख्नु भएको छ। 9 जिल्लाको समिति एउटा गठन बनाएर 9 जिल्लाका दिदीबहिनीहरूको एउटा सङ्गठनै तयारी बनाएर राजनीतिमा पनि पहुँच हुनुपर्छ। किन हाम्रो राजनीतिमा पहुँच नभएको कारणले गर्दा पनि हामी पछाडि पढेको अवस्था छ। किन राजनीति कुरामा पनि हाम्रो यो सङ्गठन मिलेर भोलि हामी एउटा सभासद चुनेर पनि हामी सुदूरपश्चिमबाट पठाउन सक्छौँ, किन वादीको ओकालत गर्नको लागि जतिको चुनावको बेला त अब धेरै नेताहरूले पनि यहाँलाई भने होला नि, यहाँहरू हामीलाई भोट दिनुहोस् अथवा यही समस्या समाधान गर्छौँ भनेर त पटक पटक यहाँहरूले त्यस्ता कुराहरू सुनिराख्नु भयो होला, झेलिराख्नु भयो होला, तर ती राजनीतिक दलका नेताहरूले जुन यहाँका मुद्दा उठाउन गर्ने जुन प्रतिबद्धता व्यक्त गरे ती पुरा गरे जस्तो लाग्छ कि लाग्दैन? यहाँलाई पुरा गरेका छैनन्। किन अब त्यो बोडाले मिला त त्यो भित्रबाट धारो छिराइदिउँला, भित्रै हात धुनु, भित्रै बस्नु, सबै भित्रैको ऊ गर्नु त भनिहाल्छन्, भोट माग्ने लालच त लगाइहाल्छ। तर निर्वाचन जितेपछि सबै यहाँका जितेपछि त तर म त के भन्छु भने मेरो आफ्नो क्षेत्रमा 2 क्षेत्रमा चाहिँ त्यस्तो आरोप लगाउन चाहन्न, किनभने यहाँको
कैलालीको निर्वाचन क्षेत्रमा दुईका सबै मान्यजीहरू अथवा स्थानीय तह यहाँहरूका समस्याप्रति चाहिँ केन्द्रित छ, उहाँले गर्नुहुन्छ भन्ने मलाई आश छ, किनभने गर्नुहुन्छ भन्ने आश लागेछ। अब यो सङ्गठन बनाउनका कारण के, नौ जिल्लाको सङ्गठन बनाएको छौँ, अब नौ जिल्लाकै साथीहरू हामी राजनीति क्षेत्रमा हामी कसरी जाने त, हाम्रो वादी समुदायको अधिकारलाई सुरक्षित कसरी गर्ने, वादी समुदायको अधिकारका लागि भोलि त हाम्रो लागि त अन्य जातले त बोल्दैन, जतिको वादीको मा सभासद वादीको अगुवाले बोल्छ भने जतिको वादीको पीडा त वादीलाई थाहा हुन्छ। अहिले त यहाँहरूले पनि सांसद पाउनु भएको छ, जस्तै उमादेवी वादी यहाँकै समुदायबाट प्रतिनिधित्व गरिराख्नु भएको छ, उहाँले चाहिँ कतिको यहाँहरूका हकितका लागि कतिको आवाज उठाइराख्नु भएको छ, कतिको मद्दत गरिराख्नु भएको छ? उहाँले बोल्ने कुरा बोलिरहनु भएको छ, बोलिरहनुहुन्छ, तर अब समस्या समाधान त हाम्रो अहिलेसम्म केही भएको छैन। बोल्ने कुरा वादीकी छोरी भएको हुनाले उहाँ मान्यज्यूले बोलिरहनुहुन्छ, उहाँले अब उहाँको पो के लाग्ने, विपक्ष पार्टी अब पक्षमा छैन, नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ उहाँ, त्यो कारणले गर्दा हाउसमा बोल्ने कुरा त उहाँले बोलिरहनु भएको छ, तर सुनवाई उहाँको पनि लागेको छैन होला। त्यो कारणले अब हाम्रो लागि अब के अहिले 2064 आन्दोलन हाग्ने भन्ने व्यक्ति हो नै हुनुहुन्छ, अहिले विश्वको 10 स्थानमा पर्नु भएको छ, तर म के भन्न चाहन्छु भने त्यो कुरा दिदीले उहाँ हिजो आन्दोलन हाग्नुभयो अनि 10 स्थानमा पढ्नु भएको छ, तर दिदीले वादी समुदायको बारेमा जुन जुन ठाउँमा वादीहरू सुकुमासी बसेका छन्, जुन जुन ठाउँमा दुःख सुख पाएर पढ्नबाट वञ्चित भएको छन्, त्यो ठाउँमा गएर दिदीले त अभियान गर्ने, लबिङ गर्ने, मेरो वादी समुदाय पाउनुपर्छ, पढाए अब भर्ना गर्ने सुरु भयो, अहिले हामी भर्ना गर्ने बच्चाहरूलाई भर्ना गर्नको लागि हामी तडपिरहेका छौँ, आर्थिक नपाएर उनीहरूलाई लगाउने कापी कलम, उनीहरूलाई स्कुल ड्रेसहरू नपाएर कसले पढाइदिने, कसले लेखाइदिने भन्ने, आर्थिक स्रोत नहुँदाखेरि यहाँका बाल बालिकाहरू पढ्नबाट पनि वञ्चित भइरहेका छन्। त्यो कारणले गर्दा अहिले भर्ना गर्ने टाइममा हामी को दाता पाउँ र को मान्छेलाई पाएर हामीले हाम्रो बाल बालिकालाई भर्ना गर्न लगाउँ भन्ने सोचमा छौँ भने अहिले दिदीले अनि आफ्ना क्षेत्र त उहाँको एक नम्बर क्षेत्र हो, दुई नम्बर क्षेत्रमा आएर पनि वादी समुदायको सवाल, म त प्योर वादीकी छोरी हुँ, यो वादीको पीडा त मलाई मात्रै थाहा छ, म जुनै पार्टी भए पनि एउटा पार्टी जुन भए पनि वादीले पठाएका हुन्, मलाई भोट हालेर वादीले जिताएर पठाएका हुन् र मैले वादीको बारेमा सुदूरपश्चिममा नौवै जिल्लामा मैले काम गर्नुपर्छ भनेर दिदीले सोच राखेर गर्नु पर्थ्यो भने त्यति साह्रो अब दिदीले अब भित्रभित्र गर्नुभएको छ त्यो त मलाई थाहा छैन, दिदीले बाहिर सकारात्मक दिदीले हामीलाई केही जति गर्नुपर्थ्यो उहाँ मान्यजीले पनि त्यति गर्न सक्नु भएको छैन। अब किनभने किन गर्नुभएको छ किन भनौँ, हामी गर्नुभएको छ किन भन्ने, अहिले 1 करोड रुपियाँ समाज विकास मन्त्रालयमा 1 करोड रुपियाँ बजेट थियो उहाँले 50 लाख रुपियाँ आफ्नो संस्थामा हाल्नुभयो भने 50 लाख रुपियाँ उहाँ यत्रो मान्य भइकन धनगढी आउने मान्छे यो 50 लाख रुपियाँ सुदूरपश्चिममा नौवै जिल्लाका वादी समुदायलाई दिनुहोस् है, तपाईँ शिव विकास केन्द्रमा नहाल्नुहोस्, वादीको सवाल भने छुट्टै हो, वादी हिजोबाट पनि घुमन्ते मागन्ते भएको जीवन ज्ञापन गर्दै आएको समुदायलाई यो वादीकोमा नाममा आएको पैसा तपाईँलाई अन्त किन ट्रान्सफर गरिदिनुहुन्छ भनेर दिदीले बोलिदिए भए हुन्थ्यो, अहिले त्यो पैसा 50 लाख रुपियाँ समाज यो शिव विकास केन्द्रले पायो, किन दिदीबाट त हामी अब हामी कार्यक्रमको पनि अन्तिम चरणमा पुगिसकेका छौँ र अब चाहिँ अन्तिममा चाहिँ अब यहाँको अभियान चाहिँ के हुन्छ, यो समग्र वादी उत्थानको लागि चाहिँ अबको यहाँको अभियान चाहिँ के हुन्छ? अब मेरो अभियान नौवै जिल्लाको लागि एकजुट बनाएर वादी समुदायको हक र अधिकारका लागि, जातीय विभेद अन्त्य गर्नको लागि र हामीहरूको वादी समुदायको यो कलङ्क टिका अहिले पनि हाम्रो मुढामा सतीमा हाम्रो जस्तो देवीबार गर्ने दिदीबहिनीहरू धेरै कम भइसक्यो भनेपछि यहाँले कुरा उठान गरिसक्नुभयो, अहिले पनि त्यो वादी समुदायका महिलाहरू चाहिँ चरम यौन शोषणको शिकार बनिरहेछन्, त्यसो भए शिकार बने अहिले उनीहरू सिद्ध उनीहरू त्यो यौन शोषणबाट त वञ्चित भए उहाँहरूले छोड्नु भएको छ, तर उनी रोजगारीबाट वञ्चित हुनुभएको छ, हामीले त त्यो यौन शोषणबाट छोड्नुहोस् त्यो देह व्यवहार छोड्नुहोस् भन्यौँ, तर हामीले केही दिन सकेका छैनौँ, भनेपछि देह व्यवहार अहिले पनि जारी छ, त्यस्तो जारी नै छ, उनीहरूलाई वैकल्पिक व्यवस्था हुनु पर्यो नि, भनेपछि वैकल्पिक राज्यले उनीहरूको वैकल्पिक व्यवस्थापना ग्यारेन्टी हुनु पर्यो, उनजेलसम्म वादी समुदायका महिला दिदीबहिनीहरूमा चाहिँ शरीर बेचेर चाहिँ आय आर्जन गर्न बाध्य छन्, त्यसो भए किनभने उनीको जीविकापार्जनको लागि त ब्याकग्राउन्ड त हामीले केही न केही उनीहरूको व्यवसायको लागि जोड गऱ्यौँ भने बिस्तारै त्यो हट्ने कुरा हो, त्यो कारणले गर्दा उनीहरूको व्यवस्था आय आर्जनको र पुनस्थापनको जिम्मै छैन, ग्यारेन्टी छैन भनेपछि उनीहरूको हाम्रो बालबच्चालाई के गरी पाल्ने, उनीहरूको बालबच्चालाई कसरी खुवाउने, देह व्यापार गर्न बाध्य छन्, बाध्यता अहिले पनि बजाङमा बाध्यता छन्, अहिले यहीँ पनि बाध्यता छन्,
एउटा दोस्रो कुरा, दोस्रो कुरा वादी समुदायका दिदीबहिनीहरूले थोरै लिपस्टिक लगाएर रोडमा आउँदा यी वादीकै छोरी हुन् भन्ने पुष्टि गर्ने, ठुलाबडाकी छोरीहरू ठुल्ठुला होटलमा बुकिङ हुँदा पनि उनीहरूको कुरा नाम नआउने, किन यो जातिकै कारणले गर्दा पनि यहाँहरू चाहिँ एकदमै हेपामा परिराख्नु भएको छ राज्य पक्षबाट परेको महसुस छ। किनभने अब ठुल्ठुले प्रत्येक होटलमा, म त अस्ति काठमाडौँ पनि बोलेँ, ठुल्ठुला होटलमा ठुल्ठुला दिदीबहिनीहरूले उहाँ यौन शोषणको शिकार हुनुभएको छ, रडले गर्नुभएको छ, बाध्यताले गर्नुभएको होला, तर उहाँको नाम आउँदैन। वादीकी छोरी बहिनी उनीहरूको बाध्यता हो कि उनीहरूको रड हो, तर यो कुरा बुझ्ने सरकार छैन भन्दै छैन। अब अन्तिममा टेलिभिजन थुप्रै दर्शकहरूले हेरिराख्नु भएको छ, आम दर्शकहरूलाई अन्तिममा यहाँको कुनै कुरा छुटेको छ भने छोटकरीमा आफ्नो कुरा राख्न सक्नुहुन्छ। म सम्पूर्ण दर्शकहरूलाई, मेरा राजनीति पार्टीका साथीहरूलाई, मान्यजीवहरूलाई भन्छु, म मन्त्रीजीवहरूलाई, केन्द्रका, प्रदेशका, क्षेत्रका, अनि र पहिलो नम्बर मेरो यो वादी समुदायका दुःख सुखका कुरालाई यो टेलिभिजन मार्फत बुलन्द गरिदिनको लागि दिदीलाई बोलाएर यो ठाउँमा बोल्न दिने मेरो स्टुडियो भाइहरू र व्यक्तिगत मेरो भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र वादी समुदायको तर्फबाट धेरै धेरै नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। किनभने सम्पूर्ण हेर्ने दर्शकहरूलाई म के भन्न चाहन्छु भने, हजुरहरूले हेरिरहनु भएको होला, सुनिरहनु भएको होला, हिजो दिनभरि करायो, दक्षिणा हरायो, वादी समुदायका सवाल भनेको छुट्टै पीडा हो, छुट्टै सवाल हो। दलित भन्दा पनि अहिले त भेदभाव छैन, हिजो दलित समुदायभित्र पनि जातीय विभेद गरेर छोडो हाल्ने, हामीलाई छुवाछुत मान्ने समुदाय, वादी समुदाय, दलितभन्दा पनि पछाडि पढाए वादी समुदाय भएकै कारणले गर्दा तपाईँ अन्य जातको समस्या र हाम्रो समस्या छुट्टै हो, त्यो कारणले गर्दा अझै फेरि भोलि वादी समुदायका दिदीबहिनीहरू, दाजुभाइहरू अझ आन्दोलनमा नफर्किउन्, र अहिलेका जल्दो बल्दो सरकार, स्थानीय सरकारले, मलाई यो विश्वास छ कि स्थानीय सरकारले, केन्द्र सरकारले पनि बा हलिया अनि कमलडी निकालेर तपाईँले आज धनगढीमा कार्यक्रम गर्नुभएको छ भने वादी समुदाय पनि नबिर्सनु होला। हरेक भाषणमा, हरेक कार्यक्रममा वादी समुदाय पनि नेपालको नागरिक हुन्, वादी समुदायले पनि, वादी समुदायको दिदीबहिनीले पनि अन्य सरह बाँच्न पाउनुपर्छ भनेर सम्पूर्ण राजनीति दलका साथीहरूले र मान्यजीवहरूले बोलिदिनु होला, तपाईँहरूले पनि सदनमा अनि हाउसमा बोलिदिनु होला भन्न चाहन्छु। भने किनभने हामीले बार बारमा आन्दोलन, अनि एउटा गीत छ, मर्नेकोलाई रहर हुँदैन, नमरेको सहर हुँदैन भन्ने जस्तै गीत छ। किनभने हामीले आन्दोलन गर्ने रहर छैन, हाम्रो यो बाध्यता हो। भोलि बिहान अझै पनि वादी समुदायको सवाल पुरा भएन भने तपाईँहरू आन्दोलनमा उत्रिन बाध्य हुनुहुन्छ, सडकमा उत्रिनु नपरोस् भन्न चाहन्छु। किनभने फेरि सडकमा उत्रेर भले हामीले त्यतिखेर 2064 को आन्दोलनमा दुईजना, एक महिला एक पुरुष गुमायौँ, एकजना महेन्द्रनगरका हाम्रो हुनुहुन्छ बसन्ती वादी, उहाँको हड्डी टुटेको छ आन्दोलनमा, हामी सबै घाइते भएका छौँ। अहिले उहाँ अहिले बिचरा एक एउटा सिरामल पनि नपाएर अहिले बिचरा उहाँ तडपेर बस्नु भएको छ। त्यो कारणले हामी एक दुईजना ज्यान पनि गुमाउन तयारी छौँ, र नेपाल सरकारका साथीहरूले, राजनीति दलले वादी समुदायलाई हेर्ने दृष्टिकोण सकारात्मक हेर्नु होला, र एकदम बुलन्द गरिदिनु होला। मिडिया भाइलाई पनि भन्न चाहन्छु, र वादी समुदायलाई जुन ठाउँमा बसेका छौँ, तत्कालै केही दिनमा सम्झौता भइसकेको छ, 20 लाख रुपियाँ हाम्रो फ्रिज हुनेछ, यो 20 लाख रुपियाँ त्यो लम्कीचुवा नगरपालिकाको 20 लाख रुपियाँ घर बनाउनको लागि सबै राजनीति दलले र सभासद मन्त्रीज्यूहरूले सल्लाह गरेर वादीहरूलाई त्यो घर लालपुर्जा बरु हामी पछि पाउँला, घर बनाउनको लागि हामीलाई अनुमति दिनुहुनेछ, र हामीले प्रमाणपत्र पनि, पत्र सिफारिस पनि दिनुहुनेछ भन्न चाहन्छु। र सम्पूर्ण हेर्ने दर्शकहरूलाई, हाम्रो यो सुदूरपश्चिमको 9 जिल्लाको अध्यक्ष को हैसियतले गर्दा 9 जिल्लाको तर्फबाट 9 जिल्लामा वादी समुदाय तडपी जुन जुन ठाउँमा बसेका छन्, जग्गा नभएर ऐलानीमा बसेकालाई लालपुर्जा वितरण गरोस्, सरकारले जुन ठाउँमा घर बनाएर बसिरहेका छन् नबनाएका घर नबनाएर जनता आवाज कार्यक्रम लागू होस्, हाम्रो 9 जिल्लाका वादी समुदायको सवाललाई नेपाल सरकारले र स्थानीय सरकारले एकदम सकारात्मक लियोस् भन्न चाहन्छु।
र इष्टरीय भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन्छु। हस्, धेरै धेरै धन्यवाद छ। व्यस्त समयका बावजुद पनि कार्यक्रममा आउनुभयो र यहाँलाई पनि शुभकामना छ। यहाँ चाहिँ वादी समुदायको उत्थानमा लागिरहनु होला, हाम्रो पनि नयाँ वर्षको शुभकामना दिँदै कार्यक्रम आजको बहसबाट म प्रस्तुता कृतबहादुर विष्ट बिदा हुन्छु। हस् त, नमस्ते।